अगर अपने सब संपूर्ण नेपाल की खबर सबसे पहले देखे चाहिए तो मोहतरी टुडे चैनल के सब्सक्राइब कर लिया और बेल आइकन से हो दबा दिया। अपडेट रहो, जुड़ल रहो मोहतरी टुडे के साथ। साथी सब जल्दी साथी सब आगंतुक सब यहाँ शायद उनका सबके स्वागत करें। अपने सब सीट पर सबसे पहले अपने सब बैठियो। आप हम सब कार्यक्रम के शुरुआत के समय में आ गए थी। नमस्कार आउनु भएका सबै अतिथि महानुभावहरू, आगन्तुकहरू कृपया आफ्नो स्थानमा कुर्सीमा बसिदिनु होला। अब हामी कार्यक्रमको सुरुवात गर्दैछौँ। कार्यक्रमको सुरुवात समय हामीसँग 1 बजेदेखि 5 बजेसम्म छ। 5 बजे यो कार्यक्रम सकेर हामी यो हल छोडेर बाहिर जानुपर्ने भएकोले तपाईहरुसँग हार्दिक अनुरोध छ, कृपया आएर सबैजना आसन ग्रहण गरिदिनु होला। श्री तेज मुक्तान जी, त्यसै गरी जन प्रगतिशील मंच कतारका प्रतिनिधि राजेन्द्र देवकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हेल्प मधेसी कतारका कोषाध्यक्ष, हेल्प मधेसी कतारका कोषाध्यक्ष श्री राम कुमार यादव ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सरी यहाँ लेख्नमा गल्ती भएछ। उहाँ चाहिँ हिमालय खोज मिडियाका संयोजक हुनुहुन्छ। हिमालय खोज मिडिया। त्यसै गरी मोहतरी सेवा समाज कतारका अध्यक्ष श्री इसीलाल पण्डितज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। इसीलाल पण्डितज्यू। त्यसै गरी नेपाली मुस्लिम समाजका प्रतिनिधि मोहम्मद सद्दाम हुसैन ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मोहम्मद सरलाई फोटो पढ्न चाहिन्छ सर, अलिकति यता है। मोहम्मद सरलाई कडा फोटो चाहिन्छ, मलाई थाहा छ।
त्यसै गरी नेपाल मगर संघ नरेश सिजानी मगर, नेपाल मगर संघका प्रतिनिधिज्यू श्री नरेश सिजानी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उदय कुमार मंडल जी, सिरहा सेवा समिति का प्रमुख सलाहकार मोहम्मद याकूब रहीम जी, सिरहा सेवा समिति का सलाहकार मोहम्मद याकूब रहीम जी लाई अतिथि को आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली श्रमिक कल्याणकारी संघ कतारका वरिष्ठ उपाध्यक्ष यसै क्रममा हेल्प मधेसीका उपाध्यक्ष धन्यवाद। धन्यवाद संपूर्ण साथीलाई।
धन्यवाद। समान अब चाहिँ स्पेस चाहियो मोहम्मद गफूर अहमद जी, मोहम्मद कलाम रायन जी, गल्फ सेवा समाज का प्रतिनिधि मोहम्मद आजाद मंसूरी जी, गल्फ सेवा समाज का प्रतिनिधि अब आसन ग्रहण सलाहकार मध्य थुप्रै काम गर्न पाएन र धेरै हामीहरू बाधा पनि छ। त्यस कारणले हामीहरूको यो संस्थाले जनकपुरमा 3 जना शादीमा हामीहरूले सानो सहयोग 30,000 गयो र फेरि एउटा शादीमा पनि हामीहरूको यो संस्थाले 15,000 रुपियाँ सहयोग गरेको छ। र रोजा मजारमा जति स्वास्थ्यमा लाग्ने खर्चहरू र त्यसमा शिविरहरू हामीहरूले उपलब्ध गराएको थियो र त्यसमा 50 वटा टी-सर्ट त्योभन्दा बढी अरू पानीहरू र खानेकुराहरू यो संस्थाले हामीहरूले उपलब्ध गराएको थियो। र त्यसमा परिक्रमा मेलामा पनि त्यस्तै स्वास्थ्य शिविर राखेको थियो र त्यसमा पनि 30 वटा टी-सर्ट हामीहरूले त्यसमा वितरण गरेको थियो र खानेकुराहरू पनि हामीले उपलब्ध यो संस्थाले गरेको थियो। यो म जानकारी दिन चाहन्छु। र 3 जना अब म छोटो मन्तव्य राख्दिनलाई महिला सेवा समाज तथा हाम्रो गौरवशाली पार्टी प्रवास सङ्गठनका इन्चार्ज मनिषा ज्यू, त्यसै गरी हाम्रो अध्यक्ष तीर्थ मुक्तानज्यू, सन्तोष तिमल सिन्हाज्यू, तेजीलालज्यू, यहाँ हाम्रो मधेसी संस्थाका र यस 2 नम्बर प्रदेश समन्वय परिषदका संस्थापक भने धेरै राम्रो गृह कार्य गर्नुभएको हाम्रो आदरणीय मित्र गफूर अहमदज्यू र पत्रकार मित्रज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था र वैचारिक संस्थाहरूका प्रतिनिधिज्यूहरूमा मेरो जमिन अदालतको तर्फबाट स्वीकार्नुहोस्। जय मधेस, जय अभिवादन। यहाँ हामीहरू आजको दिनमा यो 2 नम्बर प्रदेश भन्दा पनि हामीहरूले 2 नम्बर लागू जस्तो लागिरहेको थियो। तर अब 2 नम्बरीबाट हामीहरू अब मध्य प्रदेशमा परिणत भएपछि हामीहरूले अलि गौरवको प्रदेश लागेको जस्तो महसुस भएको छ। किनभने पहिला हामीहरू काठमाडौँ जाँदाखेरि 2051 सालमा म काठमाडौँ जाँदाखेरि उहाँहरूले पहिला चाहिँ मधेसी भनेको हामीहरूले चाहिँ अलिक पिर लाग्थ्यो, यही मधेसी भन्ने हेप्ने जस्तो लाग्थ्यो। तर अहिले हामीहरूले चाहिँ मध्य प्रदेश र मधेसी भनेपछि गौरव लाग्छ। त्यही भएर हामीहरू गौरव ठान्छौँ यो हाम्रो मध्य प्रदेश र 2 नम्बर प्रदेशबाट अनि मध्य प्रदेशमा भएपछि यहाँ सम्पूर्ण साथीहरू माया गर्नुहुने आउनुहुने हाम्रो कार्यक्रममा सम्पूर्णलाई सब संस्था अगर कोनो भी कार्यक्रम एकजुट भएर करबै एकटा मधेसीपन जे एठाम देखऽ में एतै उ नजारा आई। सब संघ संस्था सब आबि कऽ एठाम आयल छियै तऽ आइ हम सब ई गर्व कर रहल छी कि हम सब विदेशों में छी तो मधेसी छी, अपन पहचान कतौ नहीं छोड़ब। से आशा के साथ हम सब आई बहुत खुशी के साथ जे नया साल के जे शुरुआत हो जा रहा है हमरा सबक जे 2069 सेहो आबि गेलै और हिंदू समाज के जे जुड़ शीतल पावन कहै छियै, नया साल कहै छियै और मुस्लिम समाज के जे रमजान शुरू होबे जा रहल है काल्हि से तै के उपलक्ष्य में जे आई हमरा सबक ई
मध्य प्रदेश समन्वय परिषद कतार के द्वारा जो आयोजना कल गया ये शुभकामना आदान प्रदान कार्यक्रम से तय के लिए संपूर्ण गोटा में हम पुनः जैसे प्रणाम करे छी और सब गोटा उपस्थित भेली तय के लिए हम सब मधेसी छी मधेसी रहब एहि गर्व के साथ ऐसा उपस्थित भेली और यही आशा के साथ सब गोटा सब संस्था सब गोटा जैसे मिलकर हम सब मेरा आत्मीय मित्र दुर्गानंद पासवान थियो र आजका प्रमुख अतिथि एनआरएन कतारका सचिव मित्र रवि मगरज्यू लगायत जसपा पार्टी प्रवासका इन्चार्ज मनीष यादवज्यू नेपाली जनप्रतिनिधि मंच कतारका प्रतिनिधि वरिष्ठ उपाध्यक्ष राज देवकोटाज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू म मेरो व्यक्तिगत तर्फबाट र नेपाली मुस्लिम समाज कतारको तर्फबाट अस्सलाम वालेकुम नमस्कार स्वीकार्नुहोला। आदरणीय मित्रहरू, आज मलाई खुसी लागेको छ प्रवासको ठाउँमा पनि यस्तो मधेस प्रदेश समन्वय परिषद कतारको कार्यक्रममा सहभागी हुन पाएको छु। यो हाम्रो लागि एउटा गौरवको विषय हो। यो मधेस त्यतिकै आएको होइन, यो मधेसको लागि हजारौं हजार मधेसीहरू शहादत प्राप्त गरेका छन्। यो मधेसको लडाई सदियौंदेखि चल्दै आइरहेको छ र यो अझै सदियौंदेखि चल्नेछ। म तपाईहरुलाई जानकारी पनि गराउन चाहन्छु। नेपालमा उत्पीडित जनजाति, दलित, आदिवासी, मधेसी, मुस्लिम लगायत सम्पूर्ण वर्गहरूलाई दबाएकै हो। यो सच्चाइ हो नेपालको इतिहासमा। कामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि एनआरएनसी कतारका सचिवज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र यहाँ आज यस मध्य प्रदेश समन्वय परिषद कतारले जुन आज शुभकामना आदान प्रदान कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मधेसी दाजुभाइहरूमा म नेपाली समाज कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय मातृभूमि सङ्घीय अभिवादन। र विशेष गरेर आज जुन मध्य प्रदेशले आज यस शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि म सम्पूर्ण मधेसवासी दाजुभाइ तथा दिदीबहिनी र नेपालमा रहनुहुने सम्पूर्ण मध्य प्रदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट रूपमा म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर तपाईहरुले र हामी सम्पूर्ण नेपालीले भर्खरै होली पर्व समापन भइसकेको छ र होलीदेखि सायद महान मुस्लिम समुदायको महान पर्व रमजान रोजा जुन सुरु हुँदैछ, यहाँहरू सम्पूर्णलाई फेरि पनि नेपाली समाज कतारको तर्फबाट तपाईहरु सम्पूर्णलाई तपाईहरुको रोजा सफल होस् र जुन तपाईहरुको उपासना छ र त्यो उपासनालाई सबैजना मधेस लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले नेपाली मुस्लिम समुदायलाई यो रोजा सफल पार्नको लागि एउटा सफल भूमिका मुस्लिम समुदाय के जे रमजान आबि रहल छै ओकर बहुत बहुत शुभकामना देबऽ चाहब। कहियो काल हमरो बाजला मन करते रहे, प्राय कऽ कोनो मंच रहे छै हमरा और के कहि देलक कोनो रचना लिखे छै, कविता सुना दियो चाहे कुछ सुना दियो। हाँ सही छै, ओहि के माध्यम से कुछ कहला चाहैत रहे छै। आई ए टाइम माने कुछ बाजी तना लागल रह। एक लाइन हम मैथिली में लिखने रहिए मधेश के लागे जियब आ जिय दे ई शिक्षा अछि हमर, अपना माइट बैंक पर समर्पित रही ई दीक्षा अछि हमर, कतौ रही कोनो हाल में रही नेपाली रहब हम, नेपाल जिंदाबाद रहे ई इच्छा अछि। एहि लाइन में
आई मात्र हम कहली गा कतो रही कोनो हाल में रही नेपाली रहब हम नेपाल जिंदाबाद रहे इच्छा छै हमर में 12 बार कहैत आबि रहल छलिए कतो रही कोनो हाल में रहब मधेसी रहब हम मधेश जिंदाबाद रहे इच्छा छै राइट तस्का कहा वाला छै तो कहि रहल छै हमरा फील होबो चाहिए हमरा अंदर में फील होबो चाहिए एटा गीत छै नेपाली में नेपालै में रहे हामी कहाँ रहला नेपाली एहि टाइप के गीत छै एठाम नेपाली माने मधेश में रह वाला मधेसी होबक चाहिए जे गीत लिखने से उनका पूछो तो कहते सब जे नेपाल के टेरिटरी भित्री में जते बसोबास करै छै सब नेपाली छै राइट ये परफेक्ट बात छै नेपाल के भित्री में जते बसोबास करै छै सब नेपाली छै भखरे का गीत अखन आयल छले पीर गीत ओहू में यही सवाल उठायल गेल छै बुआ देश भनेको के हो एटा बच्चा पूछे छै और जवाब दिया कि देश माने की छै साचो उचाय एटा के साइड के लागे जे टेरिटरी छै वही का देश छै कि और कुछ छै हमरा आगे बुझा के बात छै बहुत एहन चीज और छै 11 बात में जोड़ दै छै छोड़ में गए थे संस्था बहुते संस्था छै और ठाम छै एला जते प्रतिनिधि छै के श्रोता छी आ के वक्ता छी हम सब बराबर देखे छी उतनी संख्या में सब उपस्थित छै सफलता के बाद अब छै संस्था और छै कोन संस्था सफल छै कोन असफल छै केना सफल कहबै हम सफलता माने की सफलता माने वो होय छै कि अहाँ कते के लाइफ से टच कर सकलिए अहाँ के जे कार्यक्रम छै अहाँ जे चीज कर रहल छी ओ कते आदमी लग पहुंच सकलिए सफल हो छै ओला भी माना गेल सके छै आइंस्टाइन अल्बर्ट आइंस्टाइन बहुत बड़का वैज्ञानिक छलै ओकरा पास में बुद्धि छलै विद्वान छलै अगर ओकर विद्वता संसार के सामने नहीं एते त की ओ विद्वान हेते के रहते विद्वान तो यो रहते लेकिन ओकरा हमरा के लाइफ जे ओकर कार्य जे छलै ओकर काम जे छलै टच भेलै हमरा ला ओ एले ओकर केलहा काम दोसर के जिंदगी में परिवर्तन लेलकै तै दुआरे ओ सफल छै त अहाँ के संस्था कोनो भी बहुत सारा संस्था छै हजारों संस्था छै ठाम मधेश के छै नेपाल के हरेक जिला के छै अहाँ के संस्था एहि ठाम अगर कोनो व्यक्ति के लाइफ में परिवर्तन आबि रहल छै त अहाँ सफल छी हमसे कहत आब आ अते कहै हमरा एटा गल के रचना सुना दे लागे अगर और कहब त नेपाली में अथवा मैथिली में जी अच्छा हम मैथिली में बजे त मैथिली में सुनाए अहाँ चाहू ने चाहू हजूर मढ़ी पर अहाँ चाहू ने चाहू हजूर मढ़ी परत अधिकार के बाद से बाबू लड़ी परत अधिकार के बाद से बाबू लड़ी परत दुगो नाव पर पैर धक्का पार होवे कोना दुगो नाव पर पैर धक्का पार होवे कोना एम्हर या ओम्हर निर्णय करही परत अधिकार के बाद से बाबू लड़ी परत ई जे खरिया छै हम अहाँ के बीच में हमरा नेपाली समाज बात करल छै ई जे खदिया छै हमरा अहाँ के बीच में आपके याद है ई जे खदिया छै हमरा अहाँ के बीच में आप राखब कहिया तक लड़ी परत अधिकार के बाद से बाबू लड़ी परत राष्ट्रवादी कोई चमड़ी के रंग से नहीं होय छै चमड़ी छाला राष्ट्रवादी कोई चमड़ी से नहीं होय छै राष्ट्रीयता के परिभाषा गढ़ी परत अधिकार के बाद से बाबू लड़ी परत अंतिम में कहब उड़वा गैछ उड़ू नतांश तक उड़वा गैछ उड़ू नतांश तक मुदा याद राखू जमीन पर चढ़ी परत जमीन पर गिरी परत धन्यवाद अते कह दो पुस्तक इधर आके धन्यवाद हबीब राइन जी अपने आगाड़ी जाओ सब बहुत पुराना समाज सेवी सतिनी धन्यवाद जोरदार ताली एक हाथ में चाय छे ताली ना हो टेबुल पर मारू जोरदार ताली समाज सेवी राजा शेख जी
म फेरि कतारमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तिहरूमा चाहिँ नमस्कार। म हिमालय खोज मिडियाबाट हो र विशेष मलाई राजनैतिक र विविध कुराहरू आउने म एउटा समाजसेवी हुँ र 2013देखि चाहिँ दोहा कतारमा छु र सबैमा फेरि पनि नमस्कार। र यो हाम्रो चाहिँ आउने ईदको सबैलाई शुभकामना। र हामी चाहिँ कतारमा छौँ र विशेष गरी मैले 2 शब्द चाहिँ हजुरहरू सामु राख्न खोजेको कुरा चाहिँ के हो भने र मलाई चाहिँ माइक पनि दिनुभयो बोल्नको निम्ति र यस कार्यक्रममा चाहिँ बोलाउनु भएको र मलाई पत्र काट्नु भएको अध्यक्षज्यूले र आउन पाएँ। र मेरो घर चाहिँ सर्लाही जिल्ला हो र म एउटा चाहिँ मधेसी एरियामा बसेको मान्छे र मेरो आदरणीय एकजना दाइ पनि घर छेउकै भेट्यो, साह्रै खुसी पनि लाग्यो। र हामी चाहिँ धेरै नै पहिलादेखि चाहिँ राम्रै छ मेरो पुरानो घर र अहिले अब यो प्रदेश विविध कुराहरू गर्नुहुन्छ, साह्रै चित्त दुख्छ। दुईतिरै घर छ र मेरो बाल्यपन पनि सर्लाही जिल्लामा बितेको उदाहरणीय जीवन बितेको हो। म एउटा चाहिँ एकदमै धेरै मधेसीको बिचमा भएको व्यक्ति हुँ र मेरो दाजु पनि आउनुभएको छ यहाँ मधेसी समाजबाट। र म चाहिँ हिमालय खोज मिडियाको चाहिँ सञ्चालक हो। मैले यो 3-4 वर्षदेखि चाहिँ यो अभियानहरू सुरु गरेको छु र मेरो 43औं अभियान भएको छ। र मैले अहिले पनि सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका रामपुरको चाहिँ एउटा माइला दाइ बचाऊ अभियान भनेर सुरु गरेको थिएँ। त्यस अभियानमा सबैजना जोडिनु भयो, साह्रै खुसी भयो। र मैले चाहिँ अहिले फेरि पनि मिना बचाऊ अभियान दुईटै मृगौला फेर प्रत्यारोपणको लागि चाहिँ त्यो अभियान सुरु गरेको छु। योभन्दा अगाडि पनि मिना बचाऊ अभियानलाई मैले 1,40,000 रुपियाँ चाहिँ मलेसिया जिएस क्लबबाट हिमालय खोज मिडियाको गोबरमा चाहिँ दिएको छु। र त्योभन्दा अगाडि बचाऊ अभियान मेरै जिल्लाको 3,500,000 पैसा उठाएर कलेक्सन गरेका थिएँ। र यो सबै माध्यम भनेको चाहिँ हिमालय खोज मिडिया हो र विविध कुराहरू चाहिँ मलाई त्यति साह्रो आएको नम्बर आयो साथी सबके देखो संपूर्ण मधेशवासी सब आग्रह करबे कि हेल्थ मधेसी के कोनो भी कार्य हो अपने सब देखबे कि ज्यादा शोर शराबा नहीं करके साइलेंट रूप से काम कर ओकर जे लक्ष्य रहे वो लक्ष्य यहाँ के पूरा कर वो अपना रास्ता से यहाँ के साइड निकल रहे हैं। साथी सब जते भी अपना सब मधेशवासी छी 22टा जिला के, हम सब अखन को 8टा जिला के पूर्ण मधेश नहीं यहाँ के माने छी। हेल्प मधेसी में रहल छी हम तते द्वारे 22टा जिला में जे बसोबास करिहार संपूर्ण वर्ग के साझा संपत्ति यहाँ के हेल्प मधेसी है से का सोच लगा हम सब चले छी। यह सोच के लगा हम सब जब तक जीवे हेल्प मधेसी के पदाधिकारी चाहे सदस्यगण हो चाहे साधारण सेवक सब हो यह एक सोच लगा चल रही। साथी सब अपना सबको तो है कि 5,000 10,000 चाहे 50,000 के गृहिणी सहयोग कर दी वही से समाज के सहयोग नहीं हुई पैसे दिला संगे एक विचार से भी लाभ पड़ते अपना समाज में एक परिवर्तन से भी लाभ पड़ते। तो परिवर्तन केना करो हम अपना सब हम के देवी अपना सब जब तक एक नहीं है एक सोच एक विचार। नेपालको राजनीतिक पार्टी जुन जान भएको पार्टी भनेको नेकपा माओवादी केन्द्र नै हो। आज मलाई कहिलेकाहीँ एकदम नरमाइलो लाग्छ, कहिलेकाहीँ भक्कानिएर रुम जस्तो लाग्छ। आज त्यही माओवादी जसले तपाईहरुको हक अधिकारको लागि लडेर आयो, तपाईहरुको जुमा भएको कलरको लागि आज लडेर आयो, आज त्यही पार्टीलाई नै एउटा चुनावको बेलामा एउटा उसको बेलामा एउटा नितान्त एक बोतल रक्सी अथवा कोही त्यहाँको जमिनदार अथवा त्यहाँको कोही कसैले भनेको भरमा नै आज हामी त्यसलाई तिरस्कार गर्दैछौँ। प्रतिगमनकारीहरूले टाउको ठडाएको अवस्था छ। भोलि यो जुन 240 वर्षको
को जुन एउटा राज्य सत्ता थियो त्यो राज्य सत्तालाई निरङ्कुश राज्य सत्तालाई ढालेर आज तपाईहरुलाई यो ठाउँमा लिएर आउने जुन परिवर्तन छ यो परिवर्तन नउल्टेला भन्न सकिँदैन। मधेसी साथीहरु आजै जुझारु हुनुस्, अझै चुरुक्क हुनुस्। अब बिस्तारै स्थानीय तहको र संघीय तहको सबै निर्वाचनहरु आउँदै छ, सबै त्यसमा सजग हुनुस्। तपाईहरुको आफ्नो पार्टी भनेको नेकपा माओवादी केन्द्र नै हो। त्यहाँ बाहेक अरु कसैले तपाईहरुलाई यो न्याय यो सबै चीजहरु देख्न दिन सक्दैन। आज प्रचण्ड बाबु जिउँदा छन्, आज प्रचण्ड जिउँदा छन्, हाम्रो उनको महत्व छैन। भोलि उनी मरिसकेपछि चाहिँ यिनको चाहिँ धेरै लामो व्याख्या गरिन्छ, तर उहाँ आज जिउँदै हुँदा जसले यो परिवर्तन लिएर आएको छ, जसको यो परिवर्तन यो बहाद जो हो उसैले यो परिवर्तनको चाहिँ एउटा चाहिँ युटिलाइज गर्ने मौका दिनुपर्छ भन्दै आगामी चुनावमा चाहिँ आगामी स्थानीय चुनावमा सबै चुनावमा धेरै विशाल भूमिका साथै हामीले पठाइदिएको पवित्र महिना रमजानको शुभकामना व्यक्त गर्दै दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। आफ्नो छोटो मन्तव्य राखिदिन जनसम्पर्क समिति कतारका सहमन्त्री भुवन साउदलाई आमन्त्रित गर्न चाहन्छु। भुवन साउदजी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मध्य प्रदेश समन्वय परिषद कतारका भेटघाट तथा शुभकामना कार्यक्रमका आजका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, एनआरआई सचिवज्यू, विभिन्न राजनीतिक विचार राख्नुहुने कतारका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू, सम्पूर्ण मधेसवासी दाजुभाइ तथा दिदीबहिनीहरूको साथी होइन दाजुभाइहरू लगायत आजको यस शुक्रबारको दिन आफ्नो महत्त्वपूर्ण समयलाई हाम्रो हातको खुट्टा लिएर यो देशको सिमानामा रक्षा गर्ने व्यक्ति भनेको मधेसी हो। हिजो पनि मैले भनेको थिएँ, आज पनि म भन्छु, मेरो यो वाचन नै हो र यो देशको रक्षा गर्ने एउटा खुल्ला बिना सेलरीको सिपाही बनेर बस्ने यो मात्र हो, एक मधेसी हो यो देशलाई रक्षा गर्ने। हामीले यो बुझ्नु जरुरी छ। यति मात्र होइन, हिजोको कालखण्डको नेपालको इतिहासमा मधेसले पुर्याएको योगदानहरूलाई हामीले सम्झनै पर्ने हुन्छ। हो, आज हामी प्रवासमा छौँ, प्रवासको व्यवसायमा हाम्रो देश र हाम्रो मातृभूमिलाई हामीले सम्झिरहेका छौँ। तर यसो भन्दै गर्दा हाम्रो मातृभूमिको मूल्याङ्कन कति हुँदो रहेछ भन्ने कुरा यो प्रवासको व्यवसायले तपाईँ हाम्रो आत्मीयताले देखाएको छ। नेपालमा विभेद छ, तर हामीमा यहाँ विभेद छैन। को मधेसी, को पहाडी, को हिमाली, हामी सब एक नेपाली हो। हाम्रो यो सोचलाई सबैले राख्न सक्यो भने हाम्रो देशलाई परिवर्तन गर्न कुनै असम्भव छैन। सबै कुरा सम्भव छ यो देशमा। तपाईँ र हामी अगाडि बढ्नुपर्छ, यो विभेदलाई चिर्दै जान सक्नुपर्छ। अब हामी वैज्ञानिक समाजमा परिवर्तन आइसकेका छौँ। त्यसै कारणले भन्छौँ, जय मधेस, जय मध्य प्रदेश। यो शब्द राम्रो हो, यसलाई हामीले अपमान गर्नु हुँदैन। जय नेपाल, जय देश, जय प्रदेश, हाम्रो मातृभूमि, यो हामी आफैमा गर्वको कुरा हो। आज हामी धेरै अनुहारहरू हामी देखिरहेका छौँ। मधेसका साथीहरू यहाँ हुनुहुन्छ। मलाई त्यति गर्व लाग्यो कि आज मधेसी साथीहरूसँग आएर साक्षात्कार गरेर आफ्नो भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। हामीले चाहेको के हो भने हामीमा सामना हुनु पर्यो, समानता हुनु पर्यो। जब समानता भयो भने हामी कोही पराई छैन, हिमाल पार तराई कोही पनि पराई छैन। आज देशको राष्ट्रको यो देशलाई भएको संस्थाले अझभन्दा अझ धेरै सामाजिक कार्य गरेर एउटा छुट्टै एउटा पहिचान बनाएर देशलाई अगाडि बढाउन सक्छ। आउँदै गरेको नेपालीहरूको नयाँ सालको शुभकामना। तपाईँहरू दुई संस्था एक भएको देख्न पाऊँ भन्न चाहन्छु र भोलिबाट नै सुरु भइरहेको हाम्रो रमजान पर्व मुस्लिम दाजुभाइहरूको पनि म विशेष गरी शुभकामना दिन चाहन्छु र
सुस्वास्थ्य दीर्घायु र उत्तर मङ्गलमय प्रगतिको शुभकामना व्यक्त गर्छु र हामी प्रवासमा छौँ। यो देशको नियम र कानुनलाई उल्लङ्घन नगरी हामी सबैले यो रमजान पर्व मनाऊ भन्दै र आउँदै गरेको नेपालीहरूको नयाँ पर्व वैशाख 2079 साल आउँदैछ। तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। म एउटा सामाजिक संस्थाको प्रतिनिधित्व गरेर आएको भएर मैले राजनीतिक कुरा यहाँ मैले राख्न सकिनँ। केही राजनीतिक व्यक्तित्वको कुराहरू पनि मैले यहाँ सुनेको छु र त्यसलाई मैले मनन राखेँ। मैले एउटा नेपालमा अहिले जागो नेपाल जस्तो एउटा पवित्र संस्था सञ्चालन गरेको छु प्रवासमा बसेर र यो 16 राष्ट्रमा अहिले कायम छ र म त्यसको प्रवास प्रमुख हो। अन्याय अत्याचार र बलात्कार र भ्रष्टाचार विरुद्धको मुद्दामा हामी कुरा उठाइरहेका छौँ र अहिले म सूचना बेसको काम पनि गरेको छु। अब हाम्रो देशमा कति ठाउँमा सरकारी तहमा भ्रष्टाचारहरू भइरहेको छ, जनताले सुसूचित हुने अधिकारहरू पाएको छैन। यस्तो कुरामा पनि अगाडि लागिरहेको छु भन्दै तपाईँहरूलाई पूर्ण आजको यो कार्यक्रम पूर्ण रूपमा सफलतापूर्वक सम्पन्न हुन लागेको छ र पूर्ण सफल भइसकेको छ भन्दै तपाईँहरूलाई पूर्ण धेरै धेरै बधाई दिँदै दुई संस्था एक हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद। धन्यवाद जागो नेपालका अध्यक्षज्यू। अब एकजना समाजसेवीज्यू हाम्रो बिच अहिले भर्खर भाग्नु भएको छ, शेख सदरे आलमज्यू। शेख सदरे आलमज्यू। शेख सदरे आलमज्यू। धन्यवाद। ताली बजाइदिनु होला कृपया। धन्यवाद। आसन ग्रहण कीजिए। जतक भी पदाधिकारीगण एवं क्रियाशील सदस्य सब छे हुनका सब गोटे के हम साधुवाद व्यक्त करे छी और बहुत खुशी के बात जे आजुक दिन हमरा लेल एकटा सौभाग्य के बात जे अपन मध्य प्रदेश के विभिन्न संघ संस्था से जुड़ल पैघ व्यक्ति सब एठाम उपस्थित छन और जाय बीच में हमरा अपन दू शब्द एठाम रखबाक मौका भेटल है। ताहि लेल विशेष साधुवाद हम एठाम मनीष यादव सर जी के देवन, क्या कि वो कहत जैसे दिलीप जी अपने अभियो और हम अपन परिचय बता दी जे गीत संगीत क्षेत्र से हम जुड़ल व्यक्ति छी और खास करके मैथिली गीत संगीत से हम ज्यादा लगाव रखे छी और मैथिली दहेज मुक्त मिथिला संस्था जे छे दहेज मुक्त भारत सब में हम एक संलग्न व्यक्ति छी और अखन कैमरा राम्रो अहाँ सबक बीच विशेष समय हम नहीं ले समय के सब साक्षात्कार करे पड़े छे तय तो समय के अनुकूल अहाँ सबक बीच हम अपन प्रस्तुति रखे छोट छोट में चलो मुहे संकाय दे छी क्या कि हम ट्रैक के कोनो उपाय नहीं देख रहल छे ओना हम लिखबो करै छी गाबो करै छी और उद्घोषक में सेहो रुचि रही है और सुनाबी एक सुदर्शन मैथिली गीत जे गीत में आवाज देने रहे मधेश में पहल आंदोलन भेल रहे संजय यादव जी के द्वारा गीत मधेसी और नेपाली के बीच में कोनो भेदभाव नहीं, बिनती छे सब नेपाली भैया और भाई के किया करबे छो तू सब नेपाल माई के गीत हम इसमें सुनाबी। बिनती छे सब नेपाली भैया और भाई के, बिनती छे सब नेपाली भैया और भाई के हो किया कनबई छह तो सब नेपाल माई के
कन्वई छह तो सब नेपाल माई के एमे हम जोड़ी छी बिनती छे सब पहाड़ी भैया मधेश भाई के बिनती छे सब पहाड़ी भैया मधेश भाई के हो कि कन्वई छह तो सब नेपाल माई के कन्वई छह तो सब नेपाल माई के। और आंदोलन जो भेद है तो विभिन्न है बसल घर उजड़ गए बड़का बड़का बिल्डिंग होते गए काय कहल के जे तोहर देश बनल छो लंका दुनिया पीट रहल छो डंका तोहर देश बनल छो लंका जरा अखन यूक्रेन और रशिया के लड़ाई चल रहा है तहिना हमरा आगे नेपाल में विभिन्न पार्टी सब आंदोलन करे रहे तोहर देश बनल छो लंका दुनिया पीट रहल छो लंका तोहर देश बनल छो लंका दुनिया पीट रहल छो डंका जल्दी मारा मन के रावण कसाई के हो कि कन्वई छह तो सब नेपाल माई के कि कन्वई छह तो सब नेपाल माई के नित दिन फोड़ी फोड़ी बम करे छापने भाई कम चाहे पहाड़ी हुए या मधेश हुए है तो आखिर नेपाले माय के संतान ताय नित दिन फोड़ी फोड़ी बम करे छापने भाई कम कहाँ बादल छातू तीज तिहार भुलाई के हो कि कन्वई छह तो सब नेपाल माई के कि कन्वई छह तो सब नेपाल माई के। अंतिम मात्रा तोहर पशुपति बाबा रूसल एवं मधेश के और काठमांडू के दो जे बनानी जे संस्था छे पशुपति मंदिर और जानकी मंदिर एकर वर्णन कयल गेल छे तोहर पशुपति बाबा रूसल सीता मैया के मन दुखल तोहर पशुपति बाबा रूसल सीता मैया के मन दुखल इनका छोड़ के सुख न पैबा कहीं जाई के हो कि कन्वई छह तो सब नेपाल माई के कि कन्वई छह तो सब नेपाल माई के कि कन्वई छह तो सब नेपाल माई के। धन्यवाद। समय बहुत कम है उद्घोषक महोदय के हम हस्तांतरण कर रहे हैं। बहुत सुंदर गीत अपने सुनौलौं अन्तिममा भएर तपाईहरुले सहभागी हुन पाएको छु। सर्वप्रथम म कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नुहुने गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू त्यसैगरी वैचारिक संस्थाका प्रमुखज्यूहरू जिल्ला संस्थाबाट आउनुभएका साथीहरू र यो प्रदेशलाई माया गरेर मधेस प्रदेशलाई माया गरेर आउनुभएका पत्रकार मित्रहरू जय मधेस मधेसदेखि लिएर हिमाल पहाड तराई मधेस सम्पूर्ण रहनुभएका साथीहरूलाई प्रवासी नेपाली महोत्सवबाट यहाँको अभिवादन मलाई खुसी लाग्यो मधेस प्रदेशले आज यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभयो। तपाईहरुले यो धेरै स्ट्रगलका साथ यो संस्था स्थापना गर्नुभएको छ किनभने हाम्रो संविधानमा 72 सालकै संविधानले प्रदेशको संरचना ल्याएको थियो। यद्यपि देशलाई स्थापना गर्दै हामी प्रवासमा पनि यो संघीयतालाई कार्यान्वयन गर्नका लागि आफ्नो क्षेत्रमा विभिन्न जिल्लाबाट गरेको एउटा हाम्रो काम रोजगारीको सिलसिलामा आउनुभएका मधेस प्रदेशका साथीहरू एकीकृत हुने एउटा
धर्मशाला अथवा एउटा हाम्रो एउटा चौतारीको रूपमा यसलाई रूपान्तरण गर्नुभएको छ। यो संस्थापन पक्षलाई म पहिलो कुरा धन्यवाद दिन चाहन्छु। मलाई सम्झना छ, म यो कतारमा भइरहँदा तराईका धेरै श्रमिकहरू यो कतारमा आउनुभएको थियो। जबकि हामी पहाडका मान्छेहरू भन्दा यो बाहिर हिँड्ने मामलामा तराईकै साथीहरू, त्यही पनि 2 नम्बर पदको साथीहरू, मजदुरहरू यो कतारमा मैले भेट्थेँ। जब त्यति बेला हाम्रो कतारको संरचना यस्तो थिएन, हामी यस्ता 5 स्टार होटलमा हामी कार्यक्रम गर्ने ठाउँ थिएन। तर यद्यपि हामीले संस्था स्थापना गर्दै लाँदा मैले साथीहरूलाई भेटेँ। त्यति बेला तराईका साथीहरू, मुस्लिम साथीहरू कुनै गभर्मेन्टमा पनि काम गर्नुहुन्थ्यो। खोज्दै लाँदाखेरि उहाँहरू मैले के भने कमसेकम हामी मजदुरका हकका लागि तपाईँहरू एउटा संस्था स्थापना गर्नुहोस्, कमसेकम एउटा भेट्ने माध्यम त हुन्छ भन्दाखेरि हामीलाई यो संस्थाको विषयमा हामीलाई थाहै छैन भनेर उहाँहरूले हामीलाई जवाब दिनुहुन्थ्यो। तर हामी त्यति बेला 20 बेलामा बस्थ्यौँ। 20 बेलामा शुक्रबार हामी यसरी कार्यक्रम गर्दैनथ्यौँ। हामी साथीहरूले को घर जानुहुन्छ, को मजदुरहरू भेटिन्छन्, को साथीहरू त्यहाँ राम्रा टी सर्ट लगाएर आउनु भएको छ, उहाँहरूलाई भेट्नका लागि हामी त्यति बेला के भन्दा 20 वर्ष अगाडि हामी 20 बेलामा भेट्थ्यौँ। त्यति बेला नि यो ठाउँमा आउने, कतारमा आउने तराईकै साथी धेरै हुनुहुन्थ्यो, मधेस प्रदेशकै साथी धेरै हुनुहुन्थ्यो। तर हामी पहाडीहरूको रक्चक थियो। एमबेसीमा पनि मधेसका साथीहरूको हिसाब हुँदैन थियो। जब 2000 मा एमबेसी स्थापना भयो, साथीहरू ओक्रा क्या कराइसी भन्ने पनि उनीहरू जान्दैनथ्यो। त्यो अवस्थामा पनि हामीले ट्रान्सलेसन गरेर उहाँहरूलाई हिसाब दिनुपर्छ भनेर हामीले यो समाज निर्माण गरेको। म साथीहरूलाई यो भन्न स्मरण गर्न चाहन्छु, यहाँ कसैको स्वार्थ र कसैको भावना नलिकन यो 2 नम्बर प्रदेशलाई तपाईँहरूले अब्बलका साथ अगाडि बढाउनका लागि मैले यो कुरा तपाईँहरूको अगाडि बुझिरहेको छु। किनभने हामीले यहाँ एमबेसी पनि थिएन, मजदुरहरू बाटोमा पक भएर बसिरहेका थिए, सडकमा बस्नुहुन्थ्यो। उहाँहरू रात बिताउनु भएको सडकमा। हामी यत्रो समाज थिएन, यहाँ व्यापारी गर्ने मान्छेहरू थिएन, यहाँ पैसा भएका मान्छेहरू थिएन। त्यति बेला नेपालीलाई हामीले उद्धार गर्नका लागि संस्था स्थापना गरेको हो। म साथीहरूको बिचमा यो पेश गर्न चाहन्छु कि हामी एकीकृत भएर आज जसरी यो हलमा शुभकामना हामीले गरिरहेका छौँ, हामीले यो संस्थाका नीति नियम पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यो मधेस प्रदेश भनेको सबैभन्दा उच्च स्तरीय प्रदेश हुन्छ भन्ने कुरा पनि मैले ठानेको छु। यो प्रदेशमै छन् जानकी मन्दिर, यो प्रदेशमै छन् विभिन्न तपाईँको अहिले सबैभन्दा बढी राजस्व उठाउने भन्सार बिरगल भन्सार छ, त्यही प्रदेशमा छ। तर यो प्रदेशमा मान्छे किन पछाडि छ, यो मूल कुरा हामीले समीक्षा गर्नुपर्नेछ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पछाडि हुनुहुन्न, तपाईँहरूको आत्मा साथ लाएर अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि हुनुहुन्छ। तपाईँलाई थाहा छ, म स्मरण गर्न चाहन्छु, म खोटाङमा जन्मेको मान्छे, त्यति बेला तराईको मान्छे जे थियो, हामी कृषि कसरी गर्नुपर्छ, हामीले कृषि कसरी गर्नुपर्छ भनेर सिकाएर अगाडि हिँड्ने र पाठ्यक्रम र तपाईँलाई अगाडिको क्षेत्रमा उहाँहरू सबभन्दा अगाडि। तर समाज रूपान्तरण गर्न पछाडि भएको कारणले मात्रै मधेसको एउटा रूपान्तरण गर्ने कुरा पछि छ, अरू सबैमा तपाईँहरू अगाडि हुनुहुन्छ। अहिले पनि तपाईँलाई म भन्न चाहन्छु, स्मरण गर्नुहोला, सबैभन्दा बढी इन्जिनियर मधेसको तराईको छ, त्यो पनि मधेस जातिको छ, 2 नम्बर प्रदेशको छ कतारमा। तर किन समाजमा रूपान्तरण गर्न सक्दैन, यो कुरामा समीक्षा गर्नुपर्छ। मैले आज शुभकामना गर्दै गर्दा तपाईँहरूलाई मैले स्मरण मात्रै गराएको साथीहरू र तपाईँहरूलाई म साथीहरूको बिचमा एउटा कुरा राख्नै पर्ने हुन्छ। यो कतारमा म हिजो लेबर डिपार्टमेन्ट गरेँ, जाँदाखेरि तराईकै साथीहरूलाई समस्या परिरहेको छ। त्यहाँ हजारौँ नेपालीहरू समस्या परिरहेका छन्। हो, यो प्रदेशले ती नेपालीहरूलाई भाषा नबुझेर उहाँहरूलाई तपाईँलाई यो नेपाली अरबिका भाषाहरू नबुझेर नेपाली बिचमै कुराहरू कन्भिन्स भएर समस्या पर्नुभएको छ। उहाँहरूलाई गल्तीका कुराहरूलाई नजानेका कुराहरूलाई गल्ती बनाएर पठाउनु भएको छ। यो काम यो संस्थाका अध्यक्षहरूले गर्नुपर्छ, यो संस्थाका लिडरहरूले गर्नुपर्छ। तपाईँहरूलाई यो जिम्मेवारी हो र ती समस्या परेका मान्छेहरूलाई तपाईँहरूले नियोगमा गएर दूतावासमा लगेर हिसाब गराउन जसरी तपाईँहरूलाई लाग्नुपर्छ। यो तपाईँहरूलाई आज चुनौती थपिएको छ र म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू बिचमा म कहिलेकाहीँ सुन्ने गर्छु 2-2वटा प्रदेश बनाएर बस्नुभएको छ। यो हाँस्ने कुरा नगर्नुहोस्, तपाईँहरू आउनुहोस्, यही प्लेटफर्ममा बसेर तपाईँहरूका सानातिना कुराहरू छ भने हामीलाई नहसाउनुहोस्। तपाईँहरू बसेर आफ्ना के कुराहरू छ ती कुरालाई मिलाएर तपाईँहरू एकीकृत भएर जानुहोस्। तपाईँहरूका यी आफ्ना देशका मुद्दा, आफ्नो नेपाली श्रमिक समस्या परेको कुराहरूमा तपाईँहरू अगाडि बढ्नुहोस्। तर तपाईँहरू बिचका लागि
पदका लागि तपाईँहरू कहिले पनि नलड्नुहोस्, तपाईँहरू एकीकृत भएर जानुहोस्। तपाईँहरू सबैभन्दा ठुलो प्रदेश र सबैभन्दा बढी अहिले कतारमा सबैभन्दा बढी जनसङ्ख्या 2 नम्बर प्रदेश के हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू अग्रताका साथ अगाडि बढ्नुहोस् र तपाईँहरूलाई यी शुभकामना दिन चाहन्छु। सायद तपाईँहरूले अब यो नयाँ सालको पनि तपाईँहरूले शुभकामना आदान प्रदान गर्नलाई राख्नु भएको होला। सबैभन्दा अगाडि तपाईँहरू अगाडि बढ्नुभयो र यसै गरी तपाईँहरू समाज रूपान्तरण गर्न लागि तपाईँहरू अगाडि बढ्नु भने तपाईँहरू पहिलो स्थानमा पुग्नुहुन्छ। म तपाईँहरू अहिले अब आउने लगभग अब नयाँ सालको